क्रिस्चियन जीवनको रहस्य नै हामी सबै तीर्थयात्रीहरू हौं। यो स्वर्गीय यात्रामा जाँदाखेरि बाटोमा धेरै प्रकारका मानिसहरू हामीले भेट्दछौं र बाटोमा जाँदाखेरि आफू त निश्चित नै छौं, तरै पनि कोही व्यक्ति बाटोमा जाँदाखेरि लडेको छ, थाकेको छ, निराश भएर बसेको छ, फर्क्यौं कि क्या हो भन्ने मनस्थितिमा छ भने पनि तपाईँ र मैले त्यो व्यक्तिलाई हात दिन सक्यौं। हैन, अब बाटो सिद्धिसक्यो, हामी सँगै जाउँ भनेर त्यो लडेको मान्छेलाई तपाईले मैले उठायौं, हात दियौं र केही गरी त्यो मान्छेले पनि अन्तिम समय आफ्नो लडाई सफलतापूर्वक सिद्ध्याउन सक्यो भनेदेखि त्यो हाम्रो निम्ति धेरै ठूलो उपलब्धि हुन जान्छ। त्यस्तै किसिमले मित्रहरू, मेरो सेवकाईको लक्ष्य र उद्देश्य पनि म जुन यात्रामा लागेको छु त्यो यात्रामा जाँदाखेरि थुप्रै तीर्थयात्रीहरूलाई भेटाएको छु र कोही कोही साँच्चै निराश पनि छन्, थकित पनि छन् र उहाँहरूलाई यस किसिमले परमेश्वरको वचनबाट उत्साहित बनाउन पाउनु मेरो जीवनको भयंकर ठूलो आनन्द हो। तपाईहरु जसले यो बिहानको सेवामा यस किसिमले भाग लिनुहुन्छ, मलाई विश्वास छ परमेश्वरले तपाईको हात समात्नु भएको छ। तपाईका खुट्टाहरू कमजोर छन् भने पनि परमेश्वरले बल दिनुहुनेछ र एक दिन हामी त्यो अनन्तको यात्रा पार गरेर स्वर्गीय राज्यमा प्रवेश गर्नेछौं र त्यति बेलामा दायाँ देब्रे हेर्दाखेरि थाहा पाउनेछौं, ओहो फलानु पनि मैले बाटोमा भेटेको थिएँ, फलानुसँग फलानु ठाउँमा संगति गरेको थिएँ। प्रभुले मलाई अब भारतमा, नेपालमा, कोरियामा विभिन्न ठाउँमा सेवा गर्ने मौका दिनुभयो, विभिन्न चर्चहरूमा, र त्यो दिन गजबको हुनेछ। ओहो फलानु व्यक्तिलाई मैले फलानु ठाउँमा देखेको थिएँ। र अहिले आएर यो इन्टरनेटको सुविधाले गर्दाखेरि संसारका विभिन्न देशमा बसेर पनि हामी यस किसिमको संगति गर्न सक्ने भएका छौं। यो पनि गजबको एउटा आशिष नै हुनेछ। आज हामी डाँडाको उपदेशको 6 अध्यायको 12 पदमा आएको छ। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौं। चेलाहरूले प्रभुका आएर भने, प्रभु यूहन्नाले त आफ्ना चेलालाई प्रार्थना गर्न सिकाउँदैछन्, तपाईले पनि हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेर सोध्छन् र त्यसकै प्रतिउत्तरमा प्रभुले यो प्रार्थना चेलाहरूलाई सिकाउनु भएको हो। र त्यसमा पहिलो कुरो परमेश्वरको राज्य र धार्मिकता, परमेश्वरको नाउँको पवित्रतालाई उहाँले जोड दिनुभयो। दोस्रो कुरो, हाम्रो भौतिक जीवनमा परमेश्वरले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। हाम्रो दिनदिनको भोजनमा परमेश्वरले चिन्ता गर्नुहुन्छ, हामीले चिन्ता गर्नु पर्दैन। र हाम्रो हातका मेहनतमा पनि प्रभुले आशिष दिनुहुनेछ। हाम्रा गरिबी, हाम्रा घटी कमी, अभावबाट हामीलाई मुक्त गराउनुहुनेछ, ताकि हामी पनि त्यो परमेश्वरको माध्यम बन्न सकौं, जसको जीवनबाट अरू गरिब दुखीको जीवनमा प्रभु काम गर्न सक्नु भएको छ। यहाँ हेर्नुहोस् मित्रहरू, परमेश्वरले हामीलाई भौतिक आशिष दिन चाहनुहुन्छ। तपाईको काम, व्यवसाय जेसुकै छ त्यसमा तपाईलाई आशिष दिन चाहनुहुन्छ, ताकि तपाईँ र म पनि परमेश्वरको त्यो माध्यम बन्न सकौं, जसबाट दुखी गरिबको जीवनमा पनि परमेश्वरको आशिष आउन सकोस्। त्यसपछि अर्को एउटा खुड्किला प्रभुले हामीलाई देखाउँदै हुनुहुन्छ, त्यो हाम्रा अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौं। जसरी जुन मानिस हाम्रो विरुद्धमा आएका थिए तिनीहरूलाई हामीले क्षमा गरेका छौं, प्रभु त्यसै गरी हामीलाई पनि हाम्रा अपराध, हाम्रा पाप क्षमा गर्नुहोस्। अब यहाँनिर यो धर्मशास्त्रीय अध्ययन गरेको खण्डमा निकै गहिरो हुन जान्छ, तापनि यो प्रभुले हामीलाई व्यवहारिक जीवनको प्रार्थना सिकाउँदै हुनुहुन्छ। दिनको प्रार्थना प्रभुले सिकाउँदै हुनुहुन्छ। त्यसकारण तपाईले त्यो ठूलो गहिराईमा जानुको सट्टामा येशू ख्रीष्ट हाम्रो व्यवहारिक परमेश्वर हुनुहुन्छ। यदि हाम्रो दैनिक जीवनमा येशू काम लाग्दैन भने त्यो येशूलाई विश्वास गरेर केही फाइदा भएन। सत्य जहिले पनि हाम्रो जीवनसँग सरोकार राख्दछ। त्यसैकारण प्रभुले यस्तो प्रार्थना सिकाउँदै हुनुहुन्छ जो हाम्रो दैनिक जीवनमा काम लाग्छ। र त्यो दैनिक जीवनको एउटा पाटो हो हाम्रो मानिससँगको सम्बन्ध, विशेष गरी ती मानिसहरूसँगको सम्बन्ध जससँग हाम्रो मनमुटाव छ, भनाबैरी भएको छ, अथवा जसले हाम्रो विरुद्धमा केही काम गरेको छ। यहाँ त ठाडै शब्द भन्दा जसले हाम्रो विरुद्धमा पाप गरेको छ। जसरी हामीले परमेश्वरको विरुद्धमा पाप गरेका थियौं र प्रभुले हामीलाई क्षमा दिनुभयो, त्यस्तै किसिमले कुनै मानिसले हाम्रो विरुद्धमा पाप गरेको छ भने येशू प्रभुले भन्नुहुन्छ
त्यसलाई 14 पदमा पनि पढिहालौँ। त्यो अब भोलि हामी 13 पद हेरौँला। 14 र 15मा यसरी, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यो खण्ड निकै गहन खण्ड हो, गहिरो खण्ड हो। ठुल्ठुला विद्वानहरू पनि यसमा घोरिन्छन्, तर हामीलाई त्यो विद्वानको पछि लाग्नु छैन। हामीलाई प्रभु येशूको वचनको पछि लाग्नु परेको छ। र त्यो वचनले भन्दैछ, तिमीहरूले तिम्रो विरुद्धमा कसैले केही पाप गरेको छ भने तिनीहरूलाई क्षमा गर, किनभनेदेखि तिम्रो प्रार्थनाको सुनाइ त्यो बेलामा हुनेछ जब तिमी आफ्ना अपराधीलाई क्षमा गर्नेछौ। अब यसै मत्तीकै 18 अध्यायमा निर्दयी नोकरको उपमा प्रभुले देखाउनु भएको छ। एउटा नोकरको कति 10,000 सुनका सिक्का ऋण थियो। मालिक कहाँ गएर भन्छ, मालिक माफ गर्नुहोस्, मैले तिर्न सकेन, मलाई धीरज धारण गर्नुहोस्, केही समयपछि म तिर्नेछु भन्दाखेरि मालिकलाई दया लाग्छ र उसले भन्छ, ल अब तैँले जिन्दगीभरि तिर्न सक्ने होइनस्, तरै पनि तिर्छु त भनेको छस्, तँलाई म क्षमा दिन्छु भनेर त्यसलाई क्षमा दिन्छ। ऊ बाहिर गएर आफ्नो 100वटा चाँदीका सिक्का लिने अर्को मित्रसँग गएर भन्छ, ल तेरो पैसा तिर भन्दाखेरि त्यो साथीले पनि भन्छ, मित्र मलाई केही समय देऊ, म पछि पक्कै तिर्नेछु भन्दाखेरि त्यसले मानेन। क्षमा दिन त परै जाओस्, उल्टै लगेर जेलखानामा हालिदिन्छ। र साथीहरूले जब त्यो देखेपछि मालिकलाई गएर भन्छन्, मालिक तपाईँले 10,000 सुनका सिक्का क्षमा गर्ने मान्छेले 100वटा चाँदीका सिक्काको ऋणीलाई जेलखानामा हालेको छ भन्दाखेरि मालिक क्रुद्ध भएर त्यसलाई समातेर ल्याएर फेरि त्यस्तै किसिमको जेलखानामा हालिन्छ। र त्यहाँ पनि प्रभुले त्यही कुरो उल्लेख गर्नुभएको छ। अर्को ठाउँमा तपाईँले उल्लेख गरेको तपाईँले देख्नुभयो, यदि भेटी चढाउने बेलामा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्ध केही कुरो छ भने तिमीले थाहा भयो भने त्यो भेटी त्यही राख, गएर भाइसँग मिलाप गर, आएर बल्ल भेटी चढाऊ भनेको छ। अनि त्यसलाई अझ बढी शक्तिशाली रूपले हाम्रो प्रार्थनाको शक्ति र मानिसलाई हामीले क्षमा दिने शक्तिको बारेमा मर्कुस 11 अध्यायको 22 पदबाट हामी हेरौँ। 24 र 25 पद हो, तरै पनि कहाँ पुगेछु म? ओके, मर्कुस 22बाट म पढ्छु। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, यो चाहिँ प्रभु येशू यरुशलेमबाट बेथानी र यरुशलेम जाँदाखेरि बीचमा एउटा अन्जिरको रुखलाई उहाँले सराप्नु भएको थियो, त्यो सुक्यो। पत्रुसले गएर भन्छ, हेर प्रभु, हिजो तपाईँले सरापेको रुख त सुकेछ भन्दाखेरि त्यसको प्रत्युत्तरमा प्रभुले भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। यहाँ ध्यान दिनुहोस् मित्रहरू, 24 पद, यस कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। यहाँ पनि फेरि यो प्रभुको प्रार्थनामा नभएर छुट्टै बेग्लै परिवेशमा त्यो सिकाउँदाखेरि प्रभुले त्यही कुरो जोड्नु भएको छ। त आज छोटकरीमा म यहाँको सामनामा के राख्न चाहन्छु भने मित्र, यो संसारमा बाँचुन्जेल तपाईँ र म ख्रीष्ट येशूको साक्षात उपस्थिति हाम्रो जीवनमा देख्न चाहन्छौँ। हाम्रा प्रार्थनाका जवाबहरू हाम्रो जीवनमा आएको देख्न चाहन्छौँ। परमेश्वरको मुक्तिको उमङ्गले हामीलाई कहिल्यै छोडेको हामी देख्न चाहँदैनौँ र हाम्रो हातको मेहनतमा प्रभुले आशिष दिएको देख्न चाहन्छौँ। शरीरमा प्रभुले अनुग्रह गरेर स्वास्थ्य दिएको देख्न चाहन्छौँ। मगजमा शान्ति दिएको देख्न चाहन्छौँ। हृदयमा बडो प्रेमले भरिएको व्यक्ति हामी बन्न चाहन्छौँ भनेदेखि पहिलो कुरो हामीले परमेश्वरलाई त प्रेम गरेका छौँ, तर त्यस परमेश्वरको प्रेम मानिससँगको सम्बन्धमा परिणत भएको छ कि छैन त्यसलाई हामीले हेर्नुपर्छ। विशेष गरी ती व्यक्ति जो हाम्रो विरुद्धमा आउँदछन्। प्रभुले अर्को ठाउँमा भन्नु, यदि तिमीहरूलाई प्रेम गरेरलाई मात्रै प्रेम गर्यौ भने तिमीले के चाहिँ साँच्यौ र? त्यो त दुष्टले पनि गर्दछ। यो दुष्ट व्यक्तिहरूले पनि आफ्नो ग्रुपलाई त प्रेम गरिहाल्छन्। पापी भन्दा पापीले पनि आफ्नो व्यक्तिलाई त प्रेम गरिहाल्छ। तर
आफ्ना शत्रुलाई प्रेम गर र तिमीलाई खेदो गर्नेहरूको निम्ति प्रार्थना गर, सराप्नेलाई आशिष देऊ। यो अवस्थामा आइपुग्नु सजिलो छैन, तर यदि आउन चाहेको खण्डमा अप्ठ्यारो पनि छैन। त्यो व्यक्ति यहाँ आइपुग्न सक्दैन जो चाहँदैन, तर चाहनुहुन्छ भनेदेखि तपाईँ र म यस्तो जीवनको घडीमा आइपुग्छौँ जब हामीले फर्केर हेर्दाखेरि दायाँ र देब्रे हेर्दा हाम्रा शत्रु हुँदैनन्। मानिसले हामीलाई भलै शत्रु ठान्लान्, तर हाम्रा शत्रु हुँदैनन्। त्यसै कारण म बेला बेलामा भन्ने गर्छु, हामीलाई शत्रुता कायम गर्ने अनुमति छैन। कसैलाई तिरस्कार गर्ने, कसैलाई चाहिँ हेलाको दृष्टिले, घृणाको दृष्टिले हेर्ने अधिकार ख्रिस्टियनलाई छैन। यदि कुनै ख्रिस्टियनले कुनै अरू मानिसलाई हेला, तिरस्कार, घृणा र यी शत्रुताको दृष्टिकोणले हेर्दैछ भनेदेखि त्यसको मुक्तिमा नै हामीले शङ्का गर्नुपर्ने हुन्छ। किनभने साँचो गरी नयाँ गरी जन्मेको मानिस हो, बेला बखतमा रिस उठ्नु, कहिलेकाहीँ बदलाको भावना राख्नु पनि त्यो मानवीय हो, तर त्यसैमा लगातार हामी बस्दैनौँ। हामी अगाडि बढ्दै जाँदाखेरि यस्तो दिन आउँछ जब हामी ती व्यक्तिको लागि प्रार्थना गर्न थाल्दछौँ। जब कुनै मानिसको लागि तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, प्रभुले तपाईँको हृदयमा अचम्मको काम गर्नुहुन्छ र त्यो व्यक्तिलाई तपाईँले दण्ड दिनुको सट्टामा दया लागेर आउँछ। दयाको भावना तपाईँको हृदयमा आउँदछ। जब तपाईँ र ममा शत्रुप्रति त्यस्तो भावना, हाम्रो विरुद्धमा आउने मानिसप्रति त्यस्तो भावना हुन्छ भनेदेखि त्यसपछि हाम्रो जीवनमा प्रार्थनाले भयङ्कर ठुलो काम गर्दछ र प्रभुको उपस्थिति हाम्रो जीवनमा अनुभव हुँदछ। अब तपाईँलाई लाग्छ यो त मैले भनेको मात्रै होला, कसले गर्न सक्छ र? म भर्खर 19 वर्षको थिएँ। यीशुलाई विश्वास गरेको 1.5-2 वर्ष हुन आँटेको थियो। एउटा स्कुलमा पढाउँदै थिएँ अनि त्यो स्कुलमा पढाउँदै गर्दाखेरि सुसमाचार सुनाएँ मैले। अब त्यो हाई स्कुल थियो, विद्यार्थीहरू पनि आफ्नै आफ्नै उमेरका थिए। विद्यार्थीलाई पनि सुसमाचार सुनाए, टिचरहरूलाई पनि सुसमाचार सुनाए र ट्र्याक्सहरू पनि दिए। अनि त्यो स्कुलको प्रिन्सिपल चाहिँ क्रिस्चियन थिए अनि निकै नाम चलेको सुदूरपश्चिमको स्कुल, अझै पनि त्यो नामी स्कुल बनेको छ। अनि एक दिन त्यो प्रिन्सिपलले मलाई अफिसमा बोलाउनु भयो। 2 महिनाको तलब पाउनु पर्ने थियो। त्यो बेलामा यो बर्खायामको बिदाको अन्तिम महिनामा थियो। तलब लिने बेला भएको थियो। ओहो, आज त मलाई तलब लिन अफिसमा बोलाएको हो भनेर खुसी भएर अफिसमा गएको त ती क्रिस्चियन प्रिन्सिपल दाइले आफ्नो टेबलबाट मैले सुसमाचार प्रचार गरेका सारा पत्र पत्रिकाहरू टेबलमा राखेर भन्नुभयो, भोज भाइ तपाईँले यो के गर्नु भएको? हामी एउटै चर्चका सदस्यहरू थियौँ। अनि त्यसपछि ती दाइले सिधै भन्नुभयो, तपाईँको रिपोर्ट अब सञ्चालक समितिमा पुगिसकेको छ, तपाईलाई अब कारवाही हुन्छ, तपाईँ 3 वर्षको लागि जेल जानुहुन्छ। विद्यार्थीलाई तपाईँले सुसमाचारका पत्र पत्रिका दिएको प्रमाण छ, टिचरलाई सुसमाचार सुनाएको त मैले नै सुनेको छु भनेर उहाँले मलाई त्यसपछि एउटा विकल्प दिनुभयो। त्यो विकल्प चाहिँ कि त यो 2 महिनाको तलब नलिएरै तपाईँले राजीनामा दिएर आफै राजीनामा दिनुहोस्, होइन भनेदेखि तपाईँलाई कारवाही हुन्छ, तपाईँ 3 वर्षको लागि जेल जानुपर्छ। सञ्चालक समितिले अर्को हप्ता मिटिङ छ, तपाईँ निर्णय गर्नुहोस्, कि त जेल जानुहोस् कि तुरन्तै यो स्कुल आज छोडेर जानुहोस्। 2 महिनाको तलब चाहिँ पाउनुहुन्न। बडो अप्ठ्यारो लाग्यो। एउटा क्रिस्चियन दाइ हुन्, एउटै चर्चका सदस्यहरू हुन् र त्यस किसिमले म त्यो कोठाबाट एकदमै अन्योलमा निस्केर गइसकेपछि एकपटक त लाग्यो जेसुकै होस् म जेलै गएर देखाउँछु, यिनीहरू यस्ता खालका पनि क्रिस्चियन हुँदो रहेछन् भनेर त्यो जवानको जोस पनि थियो। तर होइन, 3 वर्ष जेल बिताउनु भन्दा बरु यो 2 महिनाको तलब र जागिर, अब जाने ठाउँ पनि थिएन। हेर्नुहोस्, घरबाट पहिल्यै घर छोडेर हिँडिसकेको, घरमा त्यस्तै किसिमको दुश्मनी, अब चर्चको विश्वासीहरूको भावना त्यस्तो छ, जाने ठाउँै थिएन, कहाँ जाने भइरहेको थियो। र पनि अन्तिममा मैले त्यो स्कुल 2 महिनाको तलब त्यही क्रिस्चियन दाइले खाओस्, अब सञ्चालक समितिले खाने त कुरै छैन, मलाई अफिसमा बोलाएर पक्कै पनि दिएको भान पारेर खायो होला। त्यो स्कुलबाट म निस्किने बेलामा निकै सङ्घर्ष भएको थियो। तरै पनि एउटा कुरो म तपाईँलाई भन्छु, त्यसको केही दिनपछि मैले त्यो दाइलाई क्षमा दिएँ हृदयबाटै। धनगढीमा एउटा पार्क छ, ऐश्वर्य पार्क भन्थ्यो, अहिले चाहिँ अर्कै पार्क के नाम राखेछ। अनि त्यहाँ गएर मैले त्यहाँ प्रार्थना गरेँ लामो समयसम्म भने, प्रभु म त्यो दाइलाई क्षमा दिन्छु।
र जब मैले हृदयबाट त्यो दाइलाई क्षमा दिँदाखेरि बडो गजबको आनन्द आयो कि ओहो प्रभु, म यहाँसम्म पनि क्षमा दिन सक्ने भएछु। तपाईँलाई धन्य होस् परमेश्वर, तपाईँले गजबको मेरो हृदयमा काम गर्नुभएको रहेछ। बडो आनन्द आएको थियो कि मेरो जीवनमा यस्तो प्रकारले मलाई फसाउने क्रिस्चियन प्रिन्सिपललाई पनि मैले क्षमा दिन सकेछु। आनन्द आयो। र यो आनन्द तपाईँले चेलाहरूको जीवनमा देख्नुहुन्छ। जब तिनीहरूलाई सतावट आएको थियो, मन्दिरमा लगियो, पिटियो, सभाघरका मालिकहरूले तिनीहरूलाई कोर्रा लगाए, तर घर के अरे सङ्गतिको ठाउँमा गएर भन्छन्, प्रभु धन्यवाद, तपाईँको नाउँको खातिर हामी कमसेकम दुःख पाउन लायकका व्यक्ति भएका छौँ। यो गजबको आनन्द प्रभुले हामीलाई दिनुहुन्छ मित्रहरू। जब हामी हाम्रा जीवनका पाप, अभिलाषा, रिस, क्रोध, न्याय जस्ता यी हानिकारक तत्त्वमाथि विजय पाउँदाखेरि हाम्रो जीवन बडो आनन्दमय हुन्छ। बडो गजबले हाम्रो हृदयमा पवित्र आत्माले पनि काम गर्नुहुन्छ। त्यसपछि हाम्रा प्रार्थनामा जीवन्तपन आउँछ। हामीले वचन प्रचार गर्दाखेरि, कसैलाई उत्साह दिँदाखेरि, शिक्षा दिँदाखेरि पनि त्यसले मानिसमा जीवन ल्याइदिन्छ। किनभनेदेखि हाम्रो हृदयमा हामीले परमेश्वरको मन्दिरलाई गजब राम्रोसँग सजावट गरेका छौँ र त्यहाँनिर तितोपना छैन। अब हिब्रू 12 अध्यायमा भन्छ, बी केयरफुल, होसियार हुनु। कहिलेकाहीँ हामी भित्रको तितोपनाको जरा मात्रै गाडियो भनेदेखि त्यो तितोपनाले सारा शरीर अशुद्ध बनाइदिन्छ, सारा जीवन अशुद्ध बनाइदिन सक्छ, अपवित्र बनाइदिन सक्छ। र पवित्रता बिना हामी परमेश्वरलाई देख्न सक्दैनौँ। अनि त्यो पनि मानिससँगको सम्बन्ध। त्यसै कारण हिब्रूको लेखले भन्छ, सबैसँग शान्तिमा बस। रोमी 12 अध्यायमा पावलले भन्छ, सकेसम्म जहाँसम्म तिमीहरूको हातमा भर पर्छ सबैसँग शान्तिमा बस। अब कोही व्यक्ति तपाईँलाई शत्रु नै भन्छ भनेदेखि त जबरजस्ती हामी कसैलाई शान्तिमा राख्न सक्दैनौँ। मानिस आफ्नो इच्छामा स्वतन्त्र छ। तर तपाईँ र म चाहन्छौँ भनेदेखि प्रिय विश्वासी मित्रहरू, तपाईँ रिसमुक्त जीवन पाउन सक्नुहुन्छ, पापमुक्त जीवन पाउन सक्नुहुन्छ, क्रोधमुक्त जीवन पाउन सक्नुहुन्छ, लोभमुक्त जीवन पाउन सक्नुहुन्छ, यो अभिलाषी व्यभिचारको अभिलाषाबाट मुक्त जीवन पाउन सक्नुहुन्छ। तपाईँको विवाहमा पवित्रता कायम हुन सक्छ। तपाईँ अविवाहित व्यक्ति हो भनेदेखि पनि परमेश्वरले तपाईँको मगजलाई आफ्नो बसमा राखेर तपाईँभित्र पवित्रता कायम गर्न सक्नुहुन्छ। तपाईँको मुखबाट निस्कने बोलीमा पनि तपाईँले लगाम लगाउन सक्नुहुन्छ। किनभनेदेखि त्यही काम गर्नको लागि पवित्र आत्मा हामीभित्र बास बस्नुहुन्छ। जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। त्यसको लागि मानिससँगको सम्बन्ध यहाँनिर। त्यसै कारण प्रभुले जोडसँग भन्दै हुनुहुन्छ, यदि तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भनेदेखि परमेश्वरले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यसको मतलब मुक्तिको लागि होइन। यो मुक्ति त प्रभुले सित्तैमा हामीलाई दिनुभएको हो। हामीले मुक्ति अरू मानिसका अपराध क्षमा गरेर अनि पाएका होइनौँ, तर मुक्ति पाइसकेको मानिसको जीवनमा जब यस्ता तिता कुराहरू आउँदछन्, मानिससँगको हाम्रो दुश्मनी हुन्छ, त्यति बेलामा तिनीहरूलाई हामी क्षमा दिन्छौँ भनेदेखि त्यसपछि प्रभुको नजरमा पनि हामी शुद्ध त भइसकेको छैनौँ। हामीले परमेश्वरलाई कहिल्यै चित्त नदुखाएको पनि छैनौँ। त्यो पवित्र आत्मालाई धेरै पटक हामीले चित्त दुखाउँछौँ, दुःख दिन्छौँ, उहाँको हृदयमा चोट लाग्ने काम गरी पठाउँछौँ, सोची पठाउँछौँ, बोली पठाउँछौँ। त्यति बेलामा तुरन्तै गएर दौडेर, हेर्नुहोस् प्रभु, म कस्तो दुष्ट, तपाईँले त्यत्रो मेरो जीवनमा उदेकको काम गर्नुभएको छ, म पनि फेरि बेकुब भएर हेर यस्तो अशुद्ध विचार मैले मगजमा हालेछु, यस्तो प्रकारको भावना मेरोमा आएछ, प्रभु माफ गर्नुहोस् भन्दै प्रभुको सामनेमा रमाउन सक्छौँ। यो चाहिँ परमेश्वरलाई खुसी पार्नुभन्दा पनि आफै खुसी हुनको लागि हामी हाम्रा भुल गल्ती प्रभुको चरणमा गएर भन्छौँ, माफ गर्नुहोस् परमेश्वर, म कस्तो दुष्ट। र त्यस्तै किसिमले कसैले तपाईँलाई गाली गर्यो, माथि हामीले कसैले एउटा गालामा हिर्काउँछन् अर्को पनि थपिदेऊ, कसैले तिम्रो बेइज्जत गर्छ भने गर्न देऊ, तर तिमी चाहिँ तिनीहरूको लागि प्रार्थना गर, क्षमा देऊ। डु नट रेसिस्ट एन इभल पर्सन भनेर एउटा दुष्ट मानिसको प्रतिकार नगर भनेर पनि हामीले भनिसकेका छौँ। कोही दुष्ट छ, तपाईँको क्षति चाहन्छ, तपाईँको बदनाम गर्दैछ, तपाईँको विरुद्धमा आउँदैछ भनेदेखि त्यसको प्रतिकार नगर्नुहोस्। म त्यस्तो होइन भनेर त्यो आफ्नो सेल्फ डिफेन्सिभ पनि नहुनुहोस्, गर्न दिनुहोस् बदनाम गर्नेलाई। एउटा तिम्रो दाउरा मार्नेलाई खास्टो पनि दिदिऊ भने जस्तै गर्नेलाई गर्न दिनुहोस्, तर तपाईँ ती व्यक्तिप्रति तितोपनाले नबस्नुहोस्।
क्षमा दिनुहोस्। अनि मैले त तिमीलाई क्षमा दिए भनेर त्यो तुरै पनि नफोक्नुहोस्। त्यो व्यक्तिलाई अब सकेको खण्डमा ठिकै छ, तर त्यसलाई गएर भन्नै पर्दैन मैले तँलाई क्षमा दिए, म यस्तो धर्मी भनेर फेरि त्यो देखाउने कुरा हो। त्यो व्यक्तिले तपाईँसँग क्षमा मागोस् नमागोस्, त्यसलाई थाहा पनि होस् नहोस् केही छैन, तर प्रभुलाई थाहा होस् कि तपाईँको हृदयमा त्यो व्यक्तिप्रति तितोपना छैन। तपाईँले त्यसलाई हृदयबाट निकालिसक्नु भएको छ। त्यो तथ्यलाई तपाईँले आफ्नो जीवनमा वास्तविक बनाउनु भयो भनेदेखि तपाईँको प्रार्थनामा शक्ति आउनेछ, तपाईँको क्रिस्चियन जीवन शक्तिशाली हुनेछ, तपाईँको गवाहीमा ताकत आउनेछ र तपाईँले गरेको सेवाबाट प्रभु महिमित हुनुहुनेछ र मानिसहरूले पनि आशिष पाउनेछन्। तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले इनाम दिनुहुनेछ। तपाईँ बाहिर जाँदा परमेश्वरको आशिष आउनेछ, भित्र आउँदा आशिष आउनेछ। अब मत्ती 6:25 हेर्नेछौँ र 7 हेर्नेछौँ। त्यहाँ पनि प्रभुले तिम्रा पिताले तिम्रो यति धेरै वास्ता गर्नुहुन्छ, लिली फुलहरूलाई हेर, आकाशका चराचुरुङ्गीलाई हेर। त्यो अवस्था त्यति बेला आउँछ जब हाम्रो हृदय साँच्चै पवित्र आत्माको शक्तिले भरिएको छ र शुद्ध भएको छ। त्यो नहुन्जेलसम्म हाम्रो क्रिस्चियन जीवन बिग्रेको गाडी भन्छु म, घरिघरि जान्छ अनि फेरि बिग्रिन्छ, अगाडि जान्छ फेरि बिग्रिन्छ, ब्रेक लाउँदाखेरि कहिले उछिट्टिन्छ कहिले लाग्दैन। यस्तो किसिमले अनिश्चित हुन्छ क्रिस्चियन जीवन। तर हृदयमा तपाईँको शुद्धता छ, पवित्र आत्माले भरिनु भएको छ भनेदेखि तपाईँको जीवन रहर लाग्दो जीवन हुन्छ। र मैले हिजो पनि भनेको थिएँ, पवित्रता पूर्ण जीवन बिताउला भनेर भोलि चाहिँ नपर्खिनुहोस्। आज हो, हिजो के भयो छोडिदिनुहोस्। एकछिन अगाडि के भएको थियो, हिजो साँझ के भएको थियो, आज बिहान उठ्ने बेला के भएको थियो, बितेको कुरो त बित्यो, त्यसलाई छोडिदिनुहोस्। अहिले के गर्दै हुनुहुन्छ, अहिले मेरो मगजमा कस्तो अवस्था छ, अहिले मेरो मुखबाट के निस्किँदैछ, अहिले मेरो हृदयमा कस्तो भावना छ, त्यसले बढी माने राख्छ हाम्रो जीवनमा। आजको दिन तपाईँ र म पवित्र, अहिलेको घडी पवित्र जीवन बिताउँदैछौँ भनेदेखि भोलि आफै पवित्र हुनेछ। यदि आज पवित्र भयो भने भोलि आफै पवित्र हुनेछ भने हिजो त पवित्र भएर गइसक्यो। त्यस किसिमले क्रिस्चियन जीवनमा हामी कहिले पनि हारको जीवन बिताउनु हुँदैन। त मेरो बानी नै यस्तो, म यस्तै हो भनेर कहिले पनि आफ्ना कुलत, खराब आदतहरू, खराब भावनाहरू त्यत्तिकै नराख्नुहोस्। ख्रीष्ट येशूकहाँ गएर त्यसबाट मुक्तिको लागि प्रार्थना गर्नुहोस्। भन्नुहोस्, हे प्रभु येशू, मलाई मेरो रिसबाट मुक्ति दिनुहोस्। पवित्र आत्मा तपाईँलाई मद्दत गर्न तयार हुनुहुन्छ। दिनदिनै यस किसिमले परमेश्वरको वचनमा मनन गर्नुभयो, गीत गाउनुभयो, भजन गाउनुभयो, प्रार्थनामा समय बिताउनुभयो, प्रभुसँग एक्लै कोठामा बस्नुभयो भनेदेखि अवश्य उहाँले तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ। आज धेरै मानिसहरू परिवर्तन त हुन चाहन्छन् तर ढोकाभित्र जान चाहँदैनन्, कोठामा एक्लै प्रभुसँग बस्न चाहँदैनन्। उनीहरू अटोमेटिक, यो एटिएम मसिनमा तपाईँले कार्ड हाल्ने बित्तिकै पैसा आउँछ, त्यस्तै किसिमले अटोमेटिक पवित्रता खोज्छन्। त्यो कहिल्यै सम्भव हुँदैन मित्र। हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन। पवित्र जीवन बिताउन ख्रीष्ट येशूले भन्यो, यदि तिमीहरू प्रार्थना गर्न चाहन्छौ भने ढोकाभित्र पस र कोठाभित्र पस र ढोका बन्द गर र गुप्तमा तिम्रो पितासँग प्रार्थना गर। र त्यस किसिमले समय बिताउने मानिसको जीवनमा पवित्रता कायम हुनेछ र शत्रुलाई पनि हामी क्षमा दिन सक्नेछौँ। जबसम्म हामी भित्र त्यो स्वतन्त्रता हुँदैन तबसम्म हामी जीवनमा शान्ति पाउन सक्दैनौँ। स्वतन्त्रता कस्तो? मान्छेले जेसुकै गरोस्, मान्छेले जेसुकै भनोस्, त्यसले मलाई केही मतलब राख्दैन। मानिसका ओपिनियनबाट छुटकारा पाउनु गजबको एउटा आशिष हो मित्रहरू। तपाईँको विरुद्धमा कसैले केही कुरा गर्दैछ भनेदेखि त्यसले छुँदै छुएन भने तपाईँ साह्रै स्वतन्त्र आत्माले भरिएको व्यक्ति हो। तपाईँलाई कसैले इज्जत गरोस् नगरोस् त्यसले केही फरक पर्दैन। त्यो घडी आउन्जेलसम्म तपाईँ र म परमेश्वरको गुप्त स्थानमा जानुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभुसँग समय बिताउनुपर्छ। प्रभुसँग 1-to-1 फेलोसिप तपाईँको भयो भनेदेखि तपाईँ र मेरो जीवनमा एक दिन यो दिन आउँछ जब हामी फर्केर हेर्दा, ओहो त्यो व्यक्तिले मेरो विरुद्धमा यत्रो गरेको थियो तरै पनि मैले आज त्यसलाई क्षमा दिन सकेछु भनेर बडो गजबले हामी हाम्रो आत्मिक जीवनमा रमाउन सक्छौँ। र हामी मात्र होइन, हाम्रो जीवनमा अरू व्यक्तिले पनि रमाउने मौका पाउँछन्। हामी जहाँ जान्छौँ परमेश्वरको आशिषको मुहान बन्छौँ त्यसपछि।